AutoCAD tutorial को पहिलो भिडियो यसमा हामी च्याप्टर 1 जस्ट च्याप्टर 1.1 मा हामी नयाँ ड्रइङ फाइलहरु सेटअप गर्न सिक्ने छौ फ्रम स्क्र्याच एन्ड युजिङ अ विजर्ड फाइल विजर्ड युजिङ एन्ड क्रिएटिङ अ टेम्प्लेट फाइल एन्ड ड्राफ्टिङ एड्सहरु र हामी एक्जिस्टिङ फाइलहरुलाई एक्जिस्टिङ ड्रइङ फाइलहरुलाई ओपन गर्न सिक्ने छौ यसको लागि हामी सर्वप्रथम स्टार्ट ड्रइङमा गएर क्लिक गर्ने छौ र यसले हाम्रो यहाँ देख्न सक्नुहुन्छ यसले हाम्रो डिफल्ट टेम्प्लेट फाइलमा हाम्रो नयाँ ड्रइङ फाइल ओपन गर्दछ यदि हामीले टेम्प्लेट फाइल चेन्ज गर्न मन लाग्यो भने हामी यहाँ लेफ्ट कर्नरमा जानेछौँ र यहाँ ए सिम्बल दे अटोक्याडको सिम्बल देखाइएको ठाउँमा गएर क्लिक गर्नेछौँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ न्यू भन्ने अप्सन छ यो न्यू अप्सनमा गएर ड्रइङ फाइलमा क्लिक गरिसकेपछि हामीलाई यहाँ एउटा बक्स विन्डो खुल्नेछ र यसमा देख्न सक्नुहुन्छ डिफ्रेन्ट किसिमका टेम्प्लेट फाइलहरू रहेका छन् यसमा हामीले काम गर्ने भनेको ए क्याट डट डिडब्लुटी टेम्प्लेट फाइल हो यसमा गएर हामी क्लिक गर्नेछौँ र यसलाई ओपन गर्नेछौँ यसरी हामीले टेम्प्लेट फाइलको युज गरेर हामीले नयाँ फाइल बनाउन सिकिसकेका छौँ र यदि हामीलाई यहाँ देख्न सक्नुहुन्छ यसको युनिट्स युएन टाइप गरेर युनिट क्लिक गरिसकेपछि हामीले देख्न सक्नुहुन्छ यसको युनिट डेसिमलमा छ यदि हामीलाई कहिले काहीँ काम गर्न इन्जिनियरिङ आर्किटेक्चरमा काम गर्नुपर्ने हुनसक्छ हामी यसरी यसलाई चेन्ज गर्न सक्छौँ यहाँनिर यसरी हामीलाई सधैँ कुनै फाइलहरूको सधैँ युनिटहरू सधैँ गरिराख्नुपर्ने कामहरूलाई यदि न गर्न नपरोस् भनेर बनाउनु मन लाग्यो भने हामी चाहिँ त्यतिखेर चाहिँ हामी कस्टम टेम्प्लेट फाइलहरूको टेम्प्लेट फाइल बनाउने गर्दछौँ जस्तै कि हामीलाई डिफ्रेन्ट लेयरका प्रोपर्टिजहरू बनाउनु मन लाग्यो भने मानौँ यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले म कसरी लेयरहरू बनाउन सकिन्छ त्यो पनि सिकाउँदै जानेछु बिस्तारै त्यसको लागि हामी मेरो अब आउने भिडियोहरू तपाईँहरूले फलोअप गर्दै जानु होला यसरी यहाँ देख्न सक्नुहुन्छ यहाँ टुलहरू रहेका छन् अल्ट प्लस न्यू त्यसको लागि नयाँ लेयर बनाउन सक्नुहुन्छ यहाँ लेयर मानौँ मैले वालको लागि भनेर लेयर बनाएँ वाल ल ठिक छ यसको लागि यहाँ कलर दिन सक्नुहुन्छ कलर चुज गर्छु म रातो ओके अनि यहाँ कन्टिन्युस लाइन लाइनको तरिका यहाँ लोडबाट यहाँबाट सिक्न सक्नुहुन्छ यसलाई म लेयरलाई लेयर कसरी लेयर बनाइन्छ त्यो पछि सिकाउने छु तपाईँ जस्ट यहाँ हेर्दै जानुहोस् यसरी डिफ्रेन्ट किसिमका तिन चारवटा लेयरहरू बनाउन सक्ने सक्छौँ हामी अल्ट न्यू वाल अब विन्डो यसरी यो बनाइसकेपछि यसलाई अब हामीलाई यो अर्कोचोटि अर्को फाइल खोल नयाँ फाइल खोल्दाखेरि यो बनाउन नपरोस् भनेर यसलाई हामीले टेम्प्लेट फाइलको रूपमा सेभ गर्नेछौँ त्यसको लागि हामी कन्ट्रोल प्लस सिफ्ट प्लस यस दबाउनेछौँ र यहाँनिर देख्न सक्नुहुन्छ यहाँ अन्तिम फाइल्स टाइप्समा गएर डिडब्लुजीको ठाउँमा डिडब्लुटी अटोक्याड ड्रइङ टेम्प्लेट्स भनेर डिडब्लुटी भनेर सेभ गर्नेछौँ र यहाँ हामी कस्टम नाम दिनेछौँ नाम तपाईँले जे मनपर्छ त्यो दिन पाउनुहुन्छ ओके यसरी हाम्रो कस्टम फाइल बनिसकेको छ ल एकपटक फेरि कस्टम फाइल खोलौँ है न्यू ड्रइङ हाम्रो कस्टम फाइल टेम्प्लेट यो रहेको छ यसबाट एउटा कस्टम फाइल खोलौँ र हाम्रो यहाँ खुलिसकेको छ होइन अब यसको लेयर प्रोपर्टिजमा गएर चेक गरौँ है त आएछ कि नै यहाँ हेर्न सक्नुहुन्छ हामीले नयाँ आफ्नो कस्टम प्रोपर्टी बनाएको कारण यहाँनिर हाम्रो लेयरहरू इन्ट्याक्ट रहेका छन् अनि त्यस्तै गरी युनिट चेक गरौँ एकपटक यहाँ युनिटहरू पनि हामी डिफल्टमा डेसिमल हुने गर्छ अनि यहाँ आर्किटेक्चर आइसकेको छ किनकि अघि मैले आर्किटेक्चरलाई सेट गरेको थिएँ ल यसरी तपाईँले नयाँ आफ्नो कस्टम आफूलाई सजिलो हुने गरेर टेम्प्लेट फाइलहरू बनाउन सक्नुहुनेछ त्यस्तै गरी हाम्रो ड्रइङमा युज हुने डिफ्रेन्ट किसिमका टुलहरू यहाँ रहेको छ ड्रइङमा युज हुने टुलहरू लाइन पोलिलाइन सर्कल आर्क यहाँनिर टुलहरू रहेका छन् त्यस्तै गरी यहाँनिर पनि छ स्प्लाइनहरू मल्टिलाइनहरू कन्स्ट्रक्सन लाइनहरू मल्टिपोइन्ट्सहरू यसरी यहाँनिर रहेको छ र त्यो यो यसको हेल्पले बनाएका ड्रइङहरूलाई मोडिफाई गर्नको लागि मोडिफाई ट्याब रहेको छ देख्न सक्नुहुन्छ यो अनि त्यसपछि यहाँनिर त्यसलाई डाइमेन्सन गर् नोटेसन गर्नको लागि यहाँनिर यो ट्याब रहेको छ र विभिन्न किसिमका लेयरहरू बनाउनको लागि लेयर प्रोपर्टिजको लागि यो ट्याब रहेको छ र हामीले यो विन्डो र डोर भनेर ब्लकहरू बनाएर पनि काम गर्न सक्छौँ त्यसको लागि यो ब्लकहरू भनेर रहेको छ
र त्यो लाइन को प्रोपर्टी चेंज गर्नु पर्यो भने यहाँनिर बाई लेयर के प्रोपर्टी चेंज गरेर गर्न सकिन्छ त्यो सब यहाँ रहेको छ यो हामी अब आउने नयाँ भिडियोहरूमा यो सबको बारेमा सिक्दै जानेछौँ बिस्तारै त्यस्तै गरेर यदि हामीलाई एक्जिस्टिङ ड्रइङ फाइलहरू खोल्नु पऱ्यो भने त्यसको लागि हामी यहाँ कन्ट्स यहाँ जान सक्छौँ स्टार्ट मेन्युमा र यहाँ हेर्न सक्नुहुन्छ मेरा पुराना फाइलहरू यसमा सिधै हामी डबल क्लिक गरेर पनि कस्टम त्यो क्लिक गरेर फाइलहरू खोल्न सक्छौँ यसरी यहाँ देख्न सक्नुहुन्छ यो फाइलहरू खुलिसकेको छ त्यसै गरी यदि हामीलाई अरू ठाउँबाट खोल्नु छ भने यहाँ फाइलहरूबाट ओपन डकुमेन्ट्समा गएर यो चाहिँ अहिले हाम्रो ओपन भइरहेको डकुमेन्ट यसमा देखाइरहेको छ कन्ट्रोल प्लस ओपन प्लस थिचिसकेपछि हामी यहाँ यसरी हामीले यो डायलग बक्स ओपन हुनेछ यहाँबाट अनि हामी डकुमेन्ट्समा गएर आफ्नो चाहिने फाइलहरू खोजेर यहाँनिरबाट यसरी क्लिक गरेर निकाल्न सक्नेछौँ ल खोज म त एउटा यो कलमै यसरी एक्जिस्टिङ फाइलहरू अटोक्याडमा खोल्न सक्नेछौँ ल आजको लागि यति नै अब अर्को भिडियोमा भेटौँला ख्याल राख्नुहोस् बाई